नमस्कार साथीहरू, ममता कुकिङमा फेरि एकपटक स्वागत छ। आज मलाई एकजना दाइले माया गरेर दिनुभएको केराको बुङ्गा लिएर आएकी छु। बारीमा केराको बोटमा बुङ्गा देख्दा अनि मागेपछि खुसी साथ दिनुभयो। उहाँलाई धेरै धन्यवाद। सानोमा हामीलाई केराको बुङ्गाको पकौडी पनि बन्छ भने थाहा थिएन। त्यति बेला त यस्ता कुराको खासै ज्ञान पनि हुन्थेन। अहिले भने बिस्तारै सिक्दै जाँदा नयाँ परिकार बनाउन पाइरहेको छु। यो बुङ्गा देख्दा बाल्यकालका दिनहरू याद आए अनि आमाको पनि धेरै सम्झना आए। मनमा लाग्यो आज मेरो हातले बनाएको यो पकौडी आमाले खाइदिनु भएको भए कति खुसी लाग्थ्यो होला। के गर्नु, सबै कुरा मनले चाहे जस्तो हुँदैन रहेछ। कहिलेकाहीँ घरको सम्झना आउँछ, कहिलेकाहीँ आमाको मायाले मन भरिन्छ। आज यही मायालु सम्झनासँगै हजुरहरूका लागि केराको बुङ्गाको स्वादिलो पकौडी बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी भएको सबै मैले यो केराको राखिरहेको छु किनकि बोइल गर्नको लागि, र यो बाँकी बस्यो। यसलाई मैले अगाडि नै पत्रहरू सबै छिपेको बोक्राहरू हटाइदिएको, र यो कलिलो छ, यसलाई केही गर्नु पर्दैन। यसलाई चाहिँ मैले सिधै दुई आधी गर्यो यसरी हुन्छ र एकैछिनमा कालो भइसक्यो। र यसलाई एउटा कुरा यसै खान पनि सक्नुहुन्छ, यति मिठो हुन्छ नि। कुकर मैले लिइसकेको छु र यसमा यहाँ आधी चम्चा हर्दी मैले राखिदिएँ र यसै गरी 1 लोटा पानी मैले हालिदिएँ यसमा। र यो जुन केराको बुङ्गालाई काटेर तयार पारेको छु त्यो सबै बुङ्गालाई यसमा हालेर अब यो ग्यासलाई अन गर्ने, अनि अन गरिसके पछाडि यसलाई मैले राखिदिएँ। 1 सिटी मात्र लगाउने। 1 सिटी लागिसके पछाडि अब चाहिँ हाम्रो पकौडीको लागि तयारी हुन्छ। अब यता सिटी लाग्दै गर्छ ताले अब म दाल पिस्नको तयारी गर्छु, सबै देखाउँदै गर्छु यहाँहरूलाई। भइसक्यो अदुवा, भइसक्यो लसुन, खोर्सानी र तेजपत्ता र यता जिरा है। र मिक्सी जाँडमा यसलाई सबै हालिदिरहेको छु एकैचोटि। यसमा अब यो सबै हालिदियो र थोरै पानी हालेर यसलाई पिसेर तयार गर्छु। र यसै गरी यहाँ चाहिँ मैले पकौडी बनाउनको लागि यो दाल चाहिँ छुटाउने हुँदैन। मुसुरीको दाल हेर्न सक्नुहुन्छ र यसमा मुङको दाल पनि छ। मुङको दाल र मुसुरीको दाल दुइटै लिएको छु। यसले गर्दा हाम्रो पकौडी मिठो हुन्छ। त्यही भएर दुइटै दाललाई भिजाएर धोएर सफा गरेर लिएको छु। बाक्लो न धेरै पातलो ठिक्कलाई पिनेर तयार गर्छु। र अब यो मसलाहरू तयार गर्दा गर्दै ठिक पार्दै अब हाम्रो यो बुङ्गाको सिटी लाग्न पनि बेला भइसकेको छ। सिटी मात्र लगाएँ मैले। अब हेरिसक्नुभयो 1 सिटी पनि लागिसक्यो। अब यो ग्यासलाई अफ गरिदिन्छु र यसलाई एकछिन सिटी निस्किनलाई छोडिदिन्छु, चिसो हुनलाई, राम्रोसँग चिसो होस् भनेर। यहाँ हेरिछु हजुरहरू है, यहाँ चाहिँ अब मैले मसलाहरू पिनेर तयार पारेको छु। खुर्सानी, अदुवा, यसै गरी दाल, र यहाँ चाहिँ जुन सिटी लगाएको केराको बुङ्गामा सिटी लगाएको मैले जुन केराको बुङ्गा 1 सिटी मात्र लगाएको र त्यहाँबाट निकालेर धोएर चिसो बनाएर लिइसकेको छु। सबै भिडियो देखाएन हजुरहरूलाई किनकि लामो हुन सक्छ हाम्रो भिडियो, त्यही भएर मैले सबै भिडियो चाहिँ देखाएन। र यो पहिलो पहिलो देख्नेको कारण के हो, हाम्रो यसमा मैले हर्दी राखेको थियो र किनकि हाम्रो यो केराको बुङ्गा छ नि उसिन्दाखेरि कालो भइहाल्छ र कालो अलिक कस्तो देख्छ नि त, त्यही भएर मैले हर्दी राखिदिएको। अलिक पहिलो पहिलो कति राम्रो देखिरहेको छ नि त, हो कि होइन त? कस्तो राम्रो देखिरहेको छ कलर यसको, पहिलो पहिलो कलर मात्र पुरै कालो हुन्थ्यो हर्दी नराखेको भए। र यसै गरी मैले दाल हालिदिएँ,
दाल अलि बढी नै निकै नै पिनेको छु र अलि बाक्लो छ। मैले भनेको थिएँ नि दाल न धेरै पातलो न धेरै बाक्लो गर्नुपर्छ र यसै गरी मैले गहुँको पिठो लिएको छु थोरै। हामी चाहिँ पकौडी बनाउँदाखेरि यो पिठो खासमा किन हालिन्छ भन्दाखेरि राम्रोसँग पाकोस् भनेर के तेलमा त्यो गर्दाखेरि नफुटोस् होइन, पकौडी दामी देखोस् भनेर। अब हर्दी छँदैछ, हर्दी थोरै मैले लिएँ र यसलाई अब चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। सबैमा राम्रोसँग मल्नुपर्छ, मसला लाग्ने गरी, बेसन लाग्ने गरी। हाम्रो पकौडीको लागि एकदमै तयार भइसकेको छ। राम्रोसँग यसलाई मलिदिएँ मैले। पकौडी बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। धेरै मिठो हुन्छ यसको पकौडी। अब यहाँ तेल तातो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रोसँग तेल तातो भइसकेको छ र यहाँ चाहिँ मैले चम्चाको सहायताले एउटा एउटा पकौडीलाई हालिरहेको छु। हजुरहरूको इच्छा मन छ भने हातैले पकाउन सक्नुहुन्छ वा चम्चाको सहायताले म जस्तै पकाउन सक्नुहुन्छ। तर यो पकौडी बनाउनको लागि खासमा चम्चाले हालेको नै बेस्ट हुन्छ, किनकि राम्रोसँग हातमा नलागोस् र चम्चाले एउटा एउटा गरेर मैले पाक्नलाई राखिदिएँ र बाँकी बसेको फेरि पछि पकाएर देखाउँछु। हाम्रो यो पकौडी के छ कि केराको बुङ्गाको, कति साथीलाई थाहा नै छैन कसरी पकाउने केराको बुङ्गाको पकौडी त। हेर्नु मेरो के अरे भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सबै मैले दिएको छु हेर्नु। केराको बुङ्गाको अचार बनाएको छु। हजुरहरू केराको बुङ्गाको अचारमा धेरै माया गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नु भएको छ, हेरिदिनु भएको छ र कमेन्ट पनि गरिदिनु भएको छ। त्यसको लागि दिलैदेखि धन्यवाद। किनकि सबैभन्दा बढी त्यहाँ केराको बुङ्गाको अचारमा भ्युज गएको छ। हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ। त्यही भएर मैले आज धन्यवाद किन दिँदैछु, सुरुमा मैले भिडियो हाल्न त हाल्यो तर भ्युज गयो, हजुरहरू सपोर्ट गर्नुभयो तर मैले धन्यवाद दिन सकेन। त्यहाँदेखि केराको बुङ्गाको तरकारी फेरि मैले पकाएँ तर त्यतिखेर मैले दिन सकेन, त्यतिखेर धेरै भ्युजै गएको थिएँ होइन। त्यही भएर आलु र केराको बुङ्गा रेसिपी हालिदिएको छु। त्यहाँ गएर हेर्न सक्नुहुन्छ केराको बुङ्गाको रेसिपी कसरी पकाउने। र यो पकौडी लगभग अब फर्काउन बेला भइसकेको छ र यसलाई चाहिँ फर्काउनु पर्ने हुन्छ। हल्का हल्का यसलाई टाँसेको छ नि त, यसलाई चम्चाले वा पनाउको सहायताले हल्का यसलाई चलाइदिनु पर्ने हुन्छ। चलाइदिएपछि के हुन्छ कि एकदमै रातो रातो देख्ने गरी हाम्रो पकौडी बनेर तयार हुन्छ। त्यही भएर हल्का मैले चलाएर यसलाई अझै एकछिन फर्काउने बेला त भइसकेको छ, तब पनि एकछिन अझै पाकोस् भनेर कलर रातो आओस् भनेर कि एकदमै हेर्दै वा भन्ने खाले कलर आउँछ। यसरी हल्का चलाएर फेरि छोडिदियो भने। खासमा मैले आँप किन्न गएको थिएँ है, बम्बई आफैले पाइरहेको छ भनेर। बगैँचा हाम्रो घरको अलि 5-10 मिनट लाग्छ है हिँडेर जाँदा। अनि त्यहाँ गएको कि बम्बई आँप पाउँछ भनेर बम्बई आँप किन्न गएको र मैले केराको बगान देखेँ त्यहाँ फुलबारी। अनि 2टा फुल मात्र थियो, सबै थिएन। अरू कुनै केरा मतलब फुटेर छिपिसकेको थियो र कुनै केरा मतलब भर्खर फुट्न लागेछ, कुनै फुटेको छैन। 2टा फुल मैले देखेँ ठ्याक्कै अनि धेरै मन परेको यो 2टा केराको बुङ्गा। अनि मैले त्यो दाइलाई भने, दाइ यो केराको बुङ्गालाई के गर्नुहुन्छ तपाईँ? केही गर्दैन र मैले, दाइ मलाई दिनु न त नभए होइन, म गएर यसलाई पकौडी बनाउँछु। पकौडी? हजुर पकौडी बनाउँछु। यसको पकौडी पनि हुन्छ त? दाइ छक्कै पर्नु भयो मेरो कुरा सुनेर। सर्लाहीको दाइ चाहिँ सर्लाहीको। अहिले त्यो बगैँचामा आँप ठिका हुन्छ नि त, ठेका राख्ने। अनि ठेका त्यो के अरे व्यापारीहरूले लिएर अनि ठेका राखी गर्नको लागि, हेरचाह गर्नको लागि राखिदिनु भएको छ त्यो दाइलाई। अनि त्यो दाइ चाहिँ छक्कै पर्नु भयो, यसको फुलको त्यो हुन्छ र? मैले हुन्छ दाइ, हुन्छ त, तपाईँलाई थाहा छैन त? थाहै छैन त। अनि के गर्नुहुन्थ्यो र पहिला यो फुललाई?
त्यतिकै फल्यो, छिप्यो, केरा काट्न बेलामा फालिदियो, नत्र अगाडि नै जब केरा अब लाग्छ नि तब फुटिसकेर केरा त्यहाँबाट निस्किँदैन त्यतिखेर काटेर फ्यालिदियो हामी। थाहै छैन अहिलेसम्म बहिनी। अनि फेरि अर्को अङ्कल चाहिँ आउनुभयो त्यतिखेरै त्यो आँप लिनलाई। अनि ओहो यसको त मिठो अचार हुन्छ त। अनि मैले भने कि हेर्नु त भन्नुहुन्छ तपाईँलाई थाहै छैन। ऊ दाइले तेरो अङ्कललाई पनि थाहा छ त। अचार त मिठो हुन्छ। मैले उनका अचार मात्र हो र, यसको रेसिपी पनि मिठो हुन्छ, पकौडी मिठो हुन्छ। त्यो त रेसिपी र पकौडी थाहा भएन, तर अचार चाहिँ हामी खाएको छु र अचार मिठो हुन्छ भन्नुभएको थियो। अहिले ल ल मेरो भिडियो हेर्नु तपाईँहरू कसरी मैले अचार के अरे रेसिपी बनाएको छु र तपाईँहरू पनि हेरेर बनाउनु होला। यसै गरी मैले पकौडी बनाएर त्यो गर्छु, भिडियो हाल्छु भनेको थियो। ल ल पकौडी मलाई पनि खुवाउनु बहिनी। ल ल हुन्छ म ल्याइदिन्छु। अनि पकौडी पाकेपछि दाइले पनि गएर खुवाएर आउँछु है। र हेर्नु कुरा गर्दै गर्दै हाम्रो यो पकौडी एकदमै रातो रातो के वा हेर्दै खाऊ खाऊ पकौडी बनेर तयार भइसकेको छ। तपाईँले एउटा निकाले देखाइरहेको छ नि त कस्तो दामी हाम्रो पकौडी, केराको बुङ्गाको पकौडी। तपाईँहरूलाई थाहा थियो र पहिला कुन कुन साथीलाई थाहा थियो र कुन कुन साथीलाई थाहा थिएन, सबैजना यहाँ कमेन्टमा हाजिर हुनु है। किनकि मलाई थाहा थियो पहिल्यैदेखिको। लेख्ने थाहा हुने साथीलाई, थाहा नहुने साथीलाई मलाई थाहा थिएन। र कुन कुन साथी खानु भएछ बुङ्गा अहिलेसम्म? हो मैले खाएको छु भनेर हाजिर हुने कमेन्टमा। र मैले खाएको छैन अनि ऊ साथी पनि हाजिर हुने। र जुन जुन साथी खानु भएको छैन फटाफट यता आउने। केराको बुङ्गाको पकौडी अनि ती केराको फुल पनि हामी दुइटै नामले चिन्ने गर्छौँ। केराको फुल, केराको पकौडी खानको लागि। पकौडी बनाइसक्यो हेर्नु त कति दामी देखिरहेको छ, कति दामी कलर आएको छ। भएकोलाई मैले यसै गरी यहाँ चाहिँ यसलाई सानो बनाउनु वा ठुलो बनाउनु त्यो त आफ्नो इच्छा हो, तपाईँहरूलाई कस्तो मनपर्छ। मैले ठिक्कको न धेरै सानो न धेरै ठुलो ठिक्क ठिक्कको यहाँ चाहिँ चम्चाको सहायताले हाल्दै र बाँकी भएको फेरि म पकाउन लागेको छु। यसको के हुन्छ, यसरी पकाएर तपाईँले तरकारी पनि बनाउन सक्नुहुन्छ, झोलवाला ग्रेभी। यसै गरी तपाईँलाई बडीको कुरा गर्दै एकछिन, केराको बुङ्गाको बडी। केराको बुङ्गाको बडी सेम यसरी नै बनाउने है, सेम यसरी नै गर्ने। तर बडी भनेको यो पकौडी भयो चिप्टो चिप्टो भयो, बडी भनेको तपाईँको गोलो गोलो बनाइदियो। अब यो पनि पकौडी लगभग पाक्न बेला भइसकेको छ। र यसै गरी त्यो दाई जस्तो तपाईँहरू पनि थाहा छैन कि पकौडी बनाउन थाहा छैन भने यहाँ मैले देखाएको छु सबै थोक। ती सुरुमा केराको बुङ्गालाई काट्यो, राम्रोसँग धोयो, सिटी लगाए। यसमा तपाईँलाई मसलाहरू देखाइ नै दिएको छु, अदुवा, गरम मसलाहरू, लसुन खुर्सानी, तेजपत्ता, जिरा सबै हालेर पिन्दिने र मुस्रीको दाल हालिदिने। यदि तपाईँहरूसँग मुस्रीको दाल छैन, जेसुकैको दाल मनपर्छ त्यो दाल हालेर बनाउन सक्नुहुन्छ। वा बेसन छ हुन्छ नि, दालको, चनाको, मुस्रीको जेको बेसन छ बेसन हालेर पनि हजुरहरू बनाउन सक्नुहुन्छ है। र गएर अब कुन साथीलाई रेसिपी मन परेको छ वा अचार मन पर्छ भने अचार बनाएर खाने, रेसिपी मन पर्छ भने अचार रेसिपी पकाएर खान सक्नुहुन्छ बनाएर। यसै गरी पकौडी पनि बनाएर खान सक्नुहुन्छ। अब चाहिँ मैले यो कुरा है धेरै ठाउँमा मैले देखेँ क्या, केराको फुल फालेको यस्तो बुङ्गा। र खुद मलाई नि थाहा थिएन, त्यही तपाईँहरूलाई पनि थाहा छैन कि मलाई थाहा थिएन। अब थाहा भयो जब म खाँदैछु भने मेरो साथीहरू किन नखाने होइन। सानोमा नि के गर्थ्यो, केरा बुवाले लगाउनु भएको थियो र केरा त फुट्थ्यो अनि बुङ्गा हुन्थ्यो, फुल हुन्थ्यो नि। त्यो बुङ्गालाई हामी प्राय हाम्रो माइतमा केराको फुल नै भन्छ क्या, फुलको नामले नि चिन्छ गाउँतिर। त्यही भएर फुल बोल्छु बढी है। बुङ्गा दुइटै त एउटै हो तर नाम चाहिँ फरक होइन। अब ठाउँ अनुसारको नाम फरक फरक हुन्छ नि, त्यही हो। र यो चाहिँ बुङ्गा मैले के गर्थ्यो, काटिदिन्थ्यो हाम्रो भाइहरू वा मैले नि कुनै बेला
काट्यो र सबै पात्रहरू फाल्दियो अनि बिचको जुन सेतो देखायो नि कलिलो, ओहो यति मिठो लाग्छ नि त्यो, कहाँ चाहिँ खाँदा पनि दामी हुन्छ। अनि यसै गरी खान्थ्यो र प्लसमा के पनि खान्थ्यो एउटा कुरा, जुन केरा हुन्छ नि मोटो, जुन फलिसके र फलिसके पछाडि जब केरा काट्छ नि ढालिदिन्छ उसलाई, अब अर्को पलाओस् फलोस् भनेर त्यसको बिचको सबै चिरेर मतलब काटकुट पारेर फालिदिन्थ्यो र बिचको जुन उसलाई हामी बिरको नामले चिन्छौँ, बिर भन्थ्यो, केराको बिर। र तपाईँहरू कुन कुन के नामले चिन्नुहुन्छ कि भन्नुहुन्छ कमेन्टमा भन्नु होला ल। र जुन बिचको सेतो हुन्छ नि त्यो पाइप जस्तो केराको भित्र, त्यो निकालेर खान्थ्यो। फेरि यस्तो मिठो लाग्थ्यो नि त्यो सम्झनाहरू आउँदा नि अहिले यस्तो भित्रभित्र भावुक हुन्छु नि, मन भड्कानिन्छ नि। बचपनको बाल्यकालको यार मजा नै छुट्टै हुन्छ है। र हेर्नु, कुरा गर्दै गर्दै हाम्रो यहाँ पकौडी पनि बनेर तयार भइसकेको छ है। हेर्नु त कति मिठो, कति दामी, कति राम्रो कलर आएको छ। र यही हामीलाई थाहा थिएन पहिला कि कसरी यसलाई पकौडी बनाएर खान्छ भनेर। काँचैमा होइन फालिदिन्थ्यो र जुन कलिलो हुन्थ्यो त्यो खाइदिन्थ्यो। र अहिले हेर्नु, जब थाहा भयो यसको परिकार, खतरा खतराको परिकार बन्दो रहेछ होइन, रेसिपीहरू बन्दो रहेछ, थाहा नै थिएन। र अहिले हेर्नु, हेर्नु न कति दामी बनेको छ। र हजुरहरू पनि यसै गरी पकौडी बनाएर खान सक्नुहुन्छ। अहिले त्यति लास्टै गर्मी छ है, दिउँसोको 12 बजिरहेको छ र मलाई खाजामा यही खान मन लाग्यो आज। त्यही भएर मैले बाबुको टिफिनको लागि 1:30 बजे टिफिनको लागि बाबुको मैले खासमा यो बनाइदिएको छु। यस्तो बाबुले पनि मन पराउनुहुन्छ। हेर्नु, जब मलाई थाहा भयो त म आफ्नो बाबुलाई पनि खुवाउन सकिरहेको छु। र अब त्यतिखेर थाहा थिएन नि त होइन, मम्मीहरूलाई मैले भने कि मामु यस्तो यस्तो बन्दो रहेछ। हाम्रो उतातिर कोही बनाउँदैन, हाम्रो माइततिर थाहा छैन। त्यही भएर मामुहरू पनि बनाएर खानुहुन्छ। तर काश त्यतिखेर मामुलाई थाहा भएको भए मलाई पनि त बनाएर खुवाउनुहुन्थ्यो है। तर मामुले धेरै माया गर्नुभएको छ, धेरै खानेकुरा बनाएर खुवाउनु भएको छ। धेरै गर्व लाग्छ। अहिले पनि सम्झना आउँछ कि अहिले नि के खाने मम्मीले पकाएर खुवाउनु भएको छ नि त, त्यो कुराको झलक सम्झना आउँदा नि मन लाग्छ कतिखेर मजा आएर म आफ्नो मम्मीको हातको खाना पाऊ। तपाईँहरूलाई पनि यस्तै आमाको याद आउँछ र? त्यतिखेर केवल लाग्थ्यो खाना हो बचपनमा, बाल्यकालमा। तर अब लाग्छ एउटा खाना मात्र होइन, खाना यो त भावना हो, माया हो। खेर जब आफैले आमा भन्छ नि, बल्ल थाहा हुन्छ, महसुस हुन्छ। त्यतिखेर त बाल्यकाल, पढ्दै लेख्दै खेल्दै कुद्दै उमेर बितिहाल्छ, बिहे भइहाल्छ, त्यति मतलब अवस्था हुँदैन होइन। लाग्छ कि म सधैँ आमाको काखैमा बस्छु, जहिले आमानिर बस्छु। मतलब म जाँदैन कि सबैलाई थाहा छ बिहे गरेर जान्छ, तर लाग्दैन कि वास्तवमा म बिहे गरेर जान्छु एक दिन भनेर लाग्दैन। र अहिले लाग्छ म आमालाई जाऊ होइन, माया गरौ। कतिखेर आमालाई मतलब लुगा धोइदिऊ, जिउ थिच्दिऊ, आमाले जे भन्नुहुन्छ त्यो गर्न पाऊ। तर के गर्नु महोदय, गाइज आफ्नो घरबाट फुर्सद हुँदैन, सबैको त्यस्तै त हो। टाइम मिलाएर कुनै बेला गयो, आमाको माया पायो, आमालाई अलिकति सेवा गर्न पायो 1 हप्ता 2 दिन 4 दिन, फेरि आफ्नो घरको टेन्सन हुन्छ, कुदेर आउनुपर्छ। साँच्चीकै यस्तो मलाई रुन मन लागेछ कि अहिले। यस्तो लाग्छ कि आमा नजिकमा भइदिएको भए, आमा 2टा खानु न, हजुरको छोरीले बनाएको हो यो पकौडी, सायद आमा कति मिठो मानेर खानुहुन्थ्यो क्या। आज केराको बुङ्गाको पकौडी, आशा छ के मन पर्यो होला, आमाको सम्झना आयो होला, पक्कै आयो। साथीहरूले आमालाई धेरै माया गर्नुहुन्छ भने नि, दिलैदेखि माया गर्नुहुन्छ भने यो भिडियोलाई पक्कै लाइक सेयर र फुल वाच गर्नुहुनेछ आशा छ है। सकेसम्म सबै गाइज नै माया गर्नुहुन्छ होला। पकौडी खाएर देखाउँदैछु है, र भिडियोको माध्यमबाट म आफ्नो आमालाई सम्झिन चाहे, आमा लिसु मेरो छोरीको हातको पकौडी एउटा खाइछ है मेरो आमा, आज छोरीले बनाएर खाँदैछु मेरो आमा। किनकि मेरो आमाले होइन, मैले सुनाएँ नि त कि मामु यो केराको बुङ्गाको पकौडा पनि हुँदो रहेछ भनेर मेरो आमाले। ल ल छोरी आउँदाखेरि मलाई बनाएर खुवाऊ छोरी भन्नु भएको छ क्या फोनमा।
र मैले कहिले जान्छु र आफ्नो हातले आमालाई बनाएर खुवाउन पाउँछु मेरो आमा। तर हजुरको छोरी खाँदैछ काइसेला कस्तो छ खाएर म देखाउँदैछु है। वाह कति मिठो। हजुरहरू पनि यसै गरी बनाएर खान सक्नुहुन्छ है। हेर्नु त कस्तो दामी बनेर तयार भएको छ हाम्रो पकौडी। बाई बाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई दिलदेखि धन्यवाद। उडी उडी चुप्पा। I love you guys.